स्मिता लालीको पनि बेङ्गलोरमा हुनुहुने बाबा मम्मी सबै आउँदै हुनुहुँदो रहेछ र राहुल बाबु चाहिँ स्कुटीमा अगाडि जाँदै हुनुहुँदो रहेछ र सन्तोष सर पनि हुनुहुन्छ। यसमा चाहिँ उहाँहरूको पूर्ण मिलन हुनुभएकोमा म लगायत 3 करोड नेपाली जनता सबैजना खुसी छौँ र खुसी छु म पनि। र उहाँहरूको बितेको दिनमा जे भए तापनि आउने दिनहरूमा चाहिँ बाटाहरू टुटेका फुटेका भत्केका बाटाहरू चाहिँ पूर्ण सम्झाउँदै मिलाउँदै खार्दै उहाँहरूको नयाँ जीवन फेरि पनि सुरुवात गर्नुहुनेछ भन्ने म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। यसै कारण हजुरहरू पनि फेरि पनि पूर्ण मिलन हुनुभएकोमा हजुरले लाखौँ लाख शुभकामना र सदाबहार हजुरहरू सुखी रहनुहोस् खुसी रहनुहोस्। आखिरमा जिन्दगी हामी मानिसको हो होइन, एक दिन त मरेर जानै छ होइन र त्यसै कारणले हजुरहरू पनि बाँच्नु चाहिँ चाहिँ राहुल बाबु र स्मिता नानी गुरुङलाई चाहिँ आउने दिनहरूमा चाहिँ एकदमै खुसी छु। मेरो यो अहिलेको आँसु चाहिँ अघिसम्मको आँसु चाहिँ मेरो पीडाको थियो भने अहिलेको आँसु चाहिँ खुसी हो होइन। र म आफै नै सुसाइड गर्छु भनेर मैले मिडियाद्वारा पनि भनिसकेको थिएँ। सर्वप्रथम त म पूर्वाञ्चल टिभीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन कसरी धन्यवाद दिन चाहन्छु भने यो राहुल गुरुङ र स्मिता लामा गुरुङको विषयमा धेरै 3 करोड जनताहरूले हेरिराख्नु भएको थियो र भाइरल भइरहेको थियो। आज चाहिँ उहाँहरूको चाहिँ डिभोर्स गरेको पनि आउने आइतबार चाहिँ 1 हप्ता हुनै थियो तर 1 हप्ताकै नपुगिकन फेरि पनि सन्तोष देउजा कपुरकोट चलाउनु हुने सञ्चारकर्मी सन्तोष देउजा सरलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँको भिडियोहरू चाहिँ सुरुदेखि म हेर्थेँ र उहाँले कति पनि यो केसहरू उठाएको पूर्ण मिलानै गराउनुहुन्थ्यो र मैले पनि सोचेको थिएँ कि 100% उहाँले यो राहुल गुरुङ र स्मिता लामा गुरुङको पनि केस अवश्य मिल्नु सक्छ 100% मिलाउनुहुन्छ भन्ने पूर्ण विश्वास थियो र मैले पनि त्यही चाहन्थेँ। र म चाहिँ क्रिस्चियन हो, रात दिन प्रार्थना पनि मैले मेरो पितामाता परमेश्वरले रात दिन प्रार्थना गर्थेँ उहाँहरूको जोडी चाहिँ पूर्ण मिलन हुनु सकेका होस् भनेर। र उहाँहरूको त्यो आँसुको धारा जब कि बगेको देख्दाखेरि म आफै नै डिप्रेसनमा गइरहेको थिएँ, मेरो आफ्नै काम धन्दाहरू सबै बिर्सिरहेको थिएँ, मैले खाना पनि नखाइरहेको थिएँ तर आज फेरि पनि उहाँहरूको पूर्ण मिलन हुँदै रहेछ। यसमा चाहिँ अति नै धेरै नै खुसी छु र अहिले सन्तोष देउदा सर, स्मिता लामा नानी र राहुल गुरुङ चाहिँ गोर्खाको पालुङटा र राहुल गुरुङ बाबुको घरमा जाँदै हुनुहुँदो रहेछ र 100% उहाँहरू मिलिसक्नु भएको छ। र अर्को कुरा स्मिता नानीको पनि बेङ्गलोरमा हुनुहुने बाबा मम्मी सबै आउँदै हुनुहुँदो रहेछ र राहुल बाबु चाहिँ स्कुटीमा अगाडि जाँदै हुनुहुँदो रहेछ र सन्तोष सर पनि हुनुहुन्छ। यसमा चाहिँ उहाँहरूको पूर्ण मिलन हुनुभएकोमा म लगायत 3 करोड नेपाली जनता सबैजना खुसी छौँ र खुसी छु म पनि। र उहाँहरूको बितेको दिनमा जे भए तापनि आउने दिनहरूमा चाहिँ बाटाहरू टुटेका फुटेका भत्केका बाटाहरू चाहिँ पूर्ण सम्झाउँदै मिलाउँदै खार्दै उहाँहरूको नयाँ जीवन फेरि पनि सुरुवात गर्नुहुनेछ भन्ने म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। र उहाँहरू खुसी रहनुहोस् सधैँभरि र यो बितेका कुराहरू कहिले पनि अगाडि नल्याउनुहोस्। अब आउनेवाला दिनहरूमा चाहिँ राम्रो हुन सकेका होस् र जबकि उहाँको मेन भूमिका सन्तोष देउजा सरले भन्नुभएको छ राहुल बाबुको आमाको साँच्चै नै महान उहाँ आमालाई म हृदयदेखि नै धन्यवाद र नमस्कार पनि उहाँले दिन चाहन्छु। र कुनै पनि समाजको डर होइन कि समाज भनेको हामीले बनाएको र हामीलाई समाजले बनाएको होइन, हामीले समाज बनाएको र यो हेर्ने हो भने कति पनि टुटेका फुटेकाहरू फेरि पनि जोडिएका छन्। यसै कारण हजुरहरू पनि फेरि पनि पूर्ण मिलन हुनुभएकोमा हजुरले लाखौँ लाख शुभकामना र सदाबहार हजुरहरू सुखी रहनुहोस् खुसी रहनुहोस्। आखिरमा जिन्दगी हामी मानिसको हो होइन, एक दिन त मरेर जानै छ होइन र त्यसै कारणले हजुरहरू पनि बाँच्नु चाहिँ चाहिँ राहुल बाबु र स्मिता नानी गुरुङलाई चाहिँ आउने दिनहरूमा चाहिँ राम्रो गर्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् र बितेका कामहरूलाई अधुरो रहेको कामहरू हजुरहरूले चाहिँ पुरा गर्नुहोस् भन्ने यही शुभकामना दिन चाहन्छु। र पूर्वाञ्चल टिभीलाई पनि यो मौका अवसर दिइबक्सिनु भएकोमा हजुरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र
सारा नेपालीहरूको हृदय रोएको थियो, तर आज सारा नेपालीको 3 करोड नेपालीको नै हृदय खुसी भएको छ। र म चाहिँ सकेसम्म उहाँलाई भेट्न चाहन्छु, होइन, भेटेर मैले पनि उहाँलाई भेटेर शुभकामना दिन चाहन्छु। उहाँहरूको पूर्ण मिलन हुनुभएकोमा धेरै म खुसी छु। म आफै नै सुसाइड गर्छु भनेर मैले मिडियाद्वारा पनि भनिसकेको थिएँ, तर म पनि अझै चाहिँ मेरो बाँच्नुपर्ने दिन केही रहेछ है, मेरो भोक चाहिँ टुटेको रहेछ है। मलाई साँच्चै मेरो पितामाता परमेश्वरले चाहिँ मेरो प्रार्थना सुनिदि बक्सिनु भएकोमा मेरो पितामाता परमेश्वरले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले अझै पनि केही गर्नुपर्ने रहेछ है भन्ने मलाई महसुस भएको छ। धेरै धेरै खुसी छु, खुसीको व्यक्त नै गर्न सकिरहेको छैन। म एकदमै खुसी छु, नर्मस छैन, आज चाहिँ खुसी छु। तर खुसीले गर्दाखेरि म धेरै भन्ने पर्ने कुराहरू त थियो, तर भन्नै सकिरहेको छैन सर। होइन, भेट्दाखेरि उहाँहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्यो थियो भने, कस्तो होइन, उहाँहरू मिल्नुपर्छ भन्ने मेरो एकदमै प्रेस हो। मिल्नु भएछ, उहाँलाई भेटेर खुसी व्यक्त, अब त्यतिखेरै के गर्थेँ होइन, म व्यक्त गर्नै सक्दिनँ कि। एकदमै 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 खुसी छु। मेरो यो अहिलेको आँसु चाहिँ, अघिसम्मको आँसु चाहिँ मेरो पीडाको थियो भने अहिलेको आँसु चाहिँ खुसी हो, होइन। र अब उहाँहरूको विषय लिएर कति नेपाली दिदी बहिनी दाजुभाइहरूले नराम्रो कमेन्ट पनि गर्नुभएको थियो कि, तर सत्यको विजय हुन्छ कि त्यो स्मिता नानीले चाहिँ कहिले पनि उहाँले जानेर गरे, कति गल्तीहरू त जानेर पनि गरिन्छ, तर एउटा टिनेजर केटी हो होइन, कति अन्जानमा गर्नुभएको थियो, सत्यको विजय हुन्छ। मैले त्यो उहाँहरूलाई उहाँको विषयमा कमेन्ट गर्ने एकजना अब चामलिङ कान्छा भन्नेले चाहिँ कति नराम्रो कमेन्ट गरिराख्नु भएको थियो क्या, तर ठिक छ, त्यो पनि उहाँलाई धन्यवाद होइन, जस्तो आफूले हृदयमा छ त्यस्तै त व्यक्त गर्न सकिन्छ नि भनेर। तर पनि सकेसम्म उहाँलाई नराम्रो कमेन्ट नगरिदिनु होला भनेर मैले कमेन्टमा पनि भनेको थिएँ। तर उहाँहरूको आज पूर्ण मिलन भएकोमा धेरै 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 नै धेरै खुसी छु, होइन। हुनुपर्छ, मान्छेमा गल्ती हुन्छ, मान्छेले नै गल्ती गर्ने हो, र मान्छेले नै त्यो गल्तीलाई चाहिँ सुध्रिने मौका दिनुपर्छ। अब उहाँमा हुनु भयो, गल्ती गर्नुभयो, तर कतिपय गल्ती जानेर गरिन्छ भने कतिपय गल्तीहरू अन्जानमा पनि गरिन्छ होइन। र त्यसै कारण उहाँहरू आज सत्यको विजय भयो। उहाँहरूको छोरी चाहिँ सायद 3 करोड नेपाली लगायत देश विदेशमा रहनु भने कसैले पनि नमन पराउनु भएको थिएन होला लाग्छ मलाई। उहाँहरूको जोडी यति राम्रो यति राम्रो यति राम्रो त्यो भनेर साथ दिने छैन कि। त्यही माथि छोरी पनि एउटा हिराको टुक्रा जस्तै छोरी देख्दाखेरि पनि उहाँहरू म चाहन्थे, उहाँहरू चाहिँ नछुट्टेकै देख्न चाहन्थे कि। कतिपय अब मैले अघि पनि हेरेको थिएँ, पुण्य गौतम सर उहाँ चाहिँ सामाजिक अभियान हुनुहुन्छ होला, उहाँले भन्नुहुन्थ्यो डिभोर्स भएको एक हप्ता भएको छैन, 20 जना केटी चाहिँ बिहे गर्ने तयारीमा छ भनेर भन्नुहुन्थ्यो। तर त्यो होइन, डिभोर्स गर्ने बित्तिकै बिहे गर्नु राम्रो कुरा होइन होइन, तर उहाँहरूको सत्यको विषय उहाँहरूको मायाको परिणाम चाहिँ अहिले देखियो कि, यतिसम्म माया गर्ने रहेछ भन्ने कुरो सारा संसार 3 करोड नेपाली माझ उहाँहरूले देखाउनु भएको छ नि होइन। र उहाँहरूलाई अझै पनि सल्लाह सुझाव के दिन्छु भने, हजुरहरू उदाहरणीय जोडी भनेर भएर चाहिँ सामाजिक सञ्जालमा देखिरहनु होला होइन, सामाजिक सञ्जालमा आइरहनु होला, एकदम खुसी रहनु होला, सुखी रहनु होला, शान्ति रहनु होला। र उहाँको आमालाई म हृदयदेखि धन्यवाद दिन्छु, उहाँ महान आमा हुनुहुन्छ। उस्तै अब हामी नेपाली समाजमा हुने हो भने बुहारी यस्तो बुहारीले स्वीकार्नु गाह्रो थियो नि होइन र, तर उहाँ एकदमै उधारिने आमा बन्नुभएको छ, स्वीकार्नुपर्छ। हामीले चाहिँ जनचेतना फैलाउनु पर्छ, हामीले चाहिँ यो नगर्ने गल्ती हो तर हामीले गऱ्यौँ भनेर उहाँले एकदमै उदाहरणीय बन्नु भएको छ आमालाई पनि। कतिपय नेपाली समाजमा चाहिँ केटा मान्छेले बिहे गर्ने बित्तिकै 2-3 जना श्रीमती ल्याएर पनि एउटै घरमा बस्नुपर्छ, उहाँ घर छोड्नु पर्दैन भने। आज स्मिता नानीले चाहिँ घरै छोडेर हिँड्नु परेको समाजको डरले, तर होइन, उहाँले एकचोटि चान्स दिनुपर्छ र उहाँ आज त्यही घरमा भित्रिनु हुँदैछ। एकदम खुसी लागेको छ सर मलाई। पूर्वाञ्चल टिभीलाई पनि यो मौका अवसर दिइबक्सिनु भएकोमा हजुरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, र अमूल्य समय मलाई दिनुभएको छ त्यसै कारणले हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यही हो मेरो चाहिँ उहाँहरूलाई शुभकामना दिँदै म पूर्वाञ्चल टिभीबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।